वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। आज 2076 साल फागुन महिनाको 4 गते कृषि विकास ब्याङ्क तह 5 को हिजो परीक्षा भएको थियो, त्यसको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपाल फर्स्ट एन्ड नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हरेक किसिमका लोकसेवा तयारीहरू कक्षाहरू गराइन्छ र हाम्रो धेरै नै स्टुडेन्टले मन पराउनु भएको कक्षा वायु सेवा निगमको कक्षा सुरु हुन लागेको छ। त्यसपछि कृषि विकास ब्याङ्कको त कुरै छोडौँ। आज हाम्रो ग्रुपमा नि कुराहरू हिजो भएको थियो, सबैजनालाई थाहा होला, कृष्ण सरले गराउनु भएको हाम्रो वर्कसप क्लासेसबाटै सबै प्रश्न आयो भन्ने कुरा स्टुडेन्टहरूबाट मैले थाहा पाएको छु। तपाईँहरू पनि त्यस्तै वर्कसप अब दुईजना सरबाट, कृष्ण निरौला सर र प्रदीप सरबाट वर्कसप क्लास लिन चाहनुहुन्छ। नेपालको पहिलो र मलाई जहाँसम्म लाग्छ विश्वमै यो अनलाइन तयारी कक्षाको इतिहास परिवर्तन गर्ने कक्षा हो यो वर्कसप कक्षा, वर्कसप क्लास। यो लिनेले क्लासलाई बिर्सिनुहुन्छ, त्यो स्टुडेन्टकै ग्यारेन्टी हो, मैले भन्नु पर्दैन है त। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा एउटा नम्बर छ, फेमस नम्बर 9896995445 कल गर्नुहोस् अथवा smartgkonline.com भिजिट गर्नुहोला। लागौँ सोधिएका प्रश्नहरूतर्फ। पहिलो प्रश्न राखेको थियो, अलि सजिलो थियो, नेपालको संविधान अनुसार तल दिएका मध्ये कुन व्यवस्था मौलिक हक अन्तर्गत पर्दैन। मलाई लाग्छ कि बीको प्रश्न हो यो, र यसमध्ये हकहरू हेर्नुभयो भने बालबालिकाको हक छन्, महिलाको हक छ, नेपालमा मौलिक हक, संविधानको मौलिक हक हेर्नु भने ज्येष्ठ नागरिकको हक पनि रहेको छ, तर युवाको हक भनेर कुनै व्यवस्था गरिएको छैन। त्यही भएर यो प्रश्न सजिलो थियो। अर्को प्रश्न एकदमै गाह्रो प्रश्न संविधानबाट सोधिएको थियो, जुन मलाई चित्त नबुझेको अवस्था छ। नेपालको संविधानबाट यतिभित्रको कुरा नसोध्नु पर्ने। सोधिएको थियो, नेपालको संविधान बमोजिम स्थानीय तहमा उपाध्यक्ष उपमेयरको संयोजकत्वमा गठित कति सदस्य न्यायिक समिति रहन्छ भन्दा 3 सदस्य। नेपालको संविधानको धारा 217 न्यायिक समिति सम्बन्धी व्यवस्था गरिएको छ। यो उत्तर मिलाउन लागि, गेस नगरिकन मिलाउन लागि संविधान पुरै जानेको हुनु पर्दछ, र मैले एक्सपिरियन्सहरू बेहोरेको छु, धेरैजनाको देखाएको छु, टिचरहरूको देखाएको छु मैले। यो कुरालाई त्यति धेरै कसैले पनि त्यति धेरै त कुरै नगरौँ, यसलाई अङ्कित गर्न मैले आजसम्म देखाएको छैन यसरी। त्यही भएर मलाई यो क्वेसन नन नपरेको हो। अब मन नपरेर के गर्नु, क्वेसन सोधिसक्यो, तपाईँहरूले मिलाउनु भयो, मिलाउनु भएन, गेसमा मिल्यो भने पनि ठिकै छ। के थियो न्यायिक समिति भनेको जानिहालौँ, अर्को प्रश्नमा नि अर्को बेलामा नि राखिदिन्छ कि राखिन्छ कि, अब लोकसेवाको क्यापेसिटी, लोकसेवाले सोध्ने क्वेसनको क्वालिटीमा इन्क्रिमेन्ट भइरहेछ, तपाईँ पनि आफ्नो क्वालिटी इन्क्रिमेन्ट गर्नुपर्छ, जसको लागि हामी तपाईँलाई निरन्तर साथ दिइरहेका छौँ। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्य एक न्यायिक समिति रहने छ भनिएको छ। त्यस्तै उपधारा बमोजिम न्यायिक समितिमा गाउँसभा वा नगरसभाबाट आफू मध्येबाट निर्वाचित गरेका 2 जना सदस्य रहने छन् भनेको छ। प्रश्नअनुसार नमिलेको जस्तो लाग्यो भने यहाँ हेर्नुहोला, उपमेयर भनिएको छ र उपप्रमुख भनिएको छ। नगरपालिकाको प्रमुख भनेको मेयर हुन्छ र उपप्रमुख भनेको उपमेयर हुन्छ है त, क्लियर हुनुहोला। लागौँ हाम्रो तेस्रो प्रश्नमा, सजिलो र तपाईँहरूलाई धेरै पटक यो म्यामले पनि ल्याइसक्नु भयो होला भिडियोहरूमा, कृषि विकास ब्याङ्कको श्रद्धा म्यामले एसएलआर इन ब्याङ्किङ सेक्टर फुल फर्म के हो भनेर ब्याङ्किङ टर्मिनोलोजीको भिडियोहरूमा र तपाईँहरूले दिनुभएको मक एक्जाममा पनि जहाँसम्म लाग्छ मलाई यो अनिवार्य छ होला। कृष्ण सरले पनि कतिपटक गराइसक्नु भएको छ यो एसएलआर सिआरआर के हो भनेर भइसकेको होला तपाईँहरूलाई, र यसको फुल फर्म रहेको छ स्ट्याट टुचरी, मैले उच्चारण गर्न सकिनँ है त, लिक्विडिटी रेसियो रहेको छ यसको फुल फर्म सी नम्बरको। यो चाहिँ के छ त, हाम्रो यस संसारले लेटेस्ट मोनिटरी पोलिसीमा तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको हालका व्यवस्थाहरू रहेका छन्। त्यस्तै ब्याङ्किङ टर्मिनोलोजी अन्तर्गतै अर्को रहेको छ इएफटी, इएफटीको चाहिँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेर हुन्छ, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर हुन्छ इएफटी भनेको। त्यसपछि 5 नम्बरको प्रश्न रहेको थियो, नेपाल राष्ट्र ब्याङ्क एन, हेर्नुहोस् एन पनि छ, कतिवटा एन छ, धेरै गाह्रो प्रश्नले गाह्रै बनाएको छ यो पटकको कृषि विकास ब्याङ्कको एमसिक्यूले।
नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम डेप्टी गवर्नर को नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? केही वर्ष अगाडि देखि नै कुरा गरौँ भने यो प्रश्न तपाईले यदि गुगलमा गएर यही प्रश्न कपी पेस्ट गर्नुस् र साइडमा स्मार्ट जीके राखिदिनुस्, कतिवटा भिडियो भेट्नुहुन्छ तपाईले यसमा, हैन? कतिवटा भिडियोमा हामी रिपिट गर्थ्यौं तर यो प्रश्न सोधिराउने भएर हामी रिपिट गरिराउँथ्यौं। गभर्नरको सिफारिसमा मन्त्री परिषद नेपाल सरकारले, राष्ट्र बैंकको हेर्नुस् त्यसमा पनि धेरै पाउनुहुन्छ। यो कसले नियुक्ति गर्दछ भन्दा गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले गर्ने गरेको हुन्छ भनेर हामी भिडियो बनाउँथ्यौँ। यो कहाँ व्यवस्था गरिएको छ त भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 16 डेप्टी गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था रहेको छ, जसमा चाहिँ नेपाल सरकार मन्त्री परिषदले गभर्नरको सिफारिसमा डेप्टी गभर्नरको नियुक्ति गर्नेछ भनिएको छ। दफाको उपदफा 1 दफा 16 उपदफा 1 र उपदफा 2 चाहिँ 1 गभर्नरले डिप्टी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा ब्याङ्कका विशिष्ट श्रेणीका अधिकृतहरू मध्येबाट कार्यक्षमताका आधारमा रिक्त पदको दोब्बर सङ्ख्यामा नामावली सिफारिस गर्नुपर्नेछ। यो प्रश्न पनि हामी पटक पटक राख्ने गरेका छौँ, कुन दिन सोधिन्छ त्यो रिपिट गर्नुहोस्। कति सङ्ख्यामा के गरिन्छ भन्दा सिफारिस गरिन्छ भनेर, दोब्बर सङ्ख्यामा रिक्त पदको 2 गभर्नर हुन्छन्, सरी 1 गभर्नर हुन्छन्, 2 डेप्टी गभर्नर हुन्छन्, र कतिजना खाली छ? 1 खाली छ भने दोब्बर अर्थात् दुईटै पद यदि डेप्टी गभर्नरको खाली छ भने 4 सङ्ख्या नामावली दोब्बरमा, रिक्त पदको दोब्बर सङ्ख्यामा नामावली सिफारिस गर्नुपर्ने हुन्छ। यो प्रश्न पनि आउन सक्छ है त कहिले। यस दफा बमोजिम डेप्टी गभर्नर पदमा नियुक्त भएको व्यक्ति ब्याङ्कको सेवाबाट स्वतः निवृत्त भएको मानिनेछ भन्नुको अर्थ, जुन अधिकृत स्तरका कर्मचारी थिए, जेमा कार्यरत थिए, त्यो चाहिँ रिक्त भएको मानिनेछ, निवृत्त भएको मानिन्छ भनिन्छ डेप्टी गभर्नर भएपछि। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार 6 प्रश्न रहेको थियो, समस्याग्रस्त वाणिज्य ब्याङ्कको नियन्त्रण लिएको कति समयभित्र वाणिज्य ब्याङ्कको व्यवस्थापन परीक्षण गरी प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्दा 1 वर्षभित्र। नेपाल राष्ट्र ब्याङ्क 2058 जुन ऐन थियो त्यसमा यसको व्यवस्था हेर्नुभयो भने उपचारात्मक कार्य गर्ने ब्याङ्कको अधिकार भनिएको ठाउँमा चाहिँ उपदफा 1 चाहिँ ब्याङ्कले दफा 86 उपदफा 1 खण्ड अङ्ग बमोजिम समस्याग्रस्त खण्ड 9 समस्याग्रस्त वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको नियन्त्रण आफूले लिएको 1 वर्षभित्र त्यस वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापन परीक्षण वा लेखा परीक्षण गरी वा गराई सोको प्रतिवेदन सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ भनिएको छ। त्यही अनुसारले के हुन्छ त, 1 वर्षभित्र, 1 वर्षभित्र है त, यहाँ छ 1 वर्षभित्र, देख्नुभयो होला तपाईँहरूले पनि। अर्को लागौँ, कम्पनी ऐन बमोजिम कुनै पनि प्राइभेट कम्पनीमा बडीमा कतिजना सञ्चालक हुने व्यवस्था रहेको छ? यो हाम्रो कम्पनी ऐनको एउटा भिडियो बनाएको छु, 40 एमसिक्यू होला, त्यही 40 एमसिक्यूबाट यो प्रश्न सोधिएको छ। जुन नेपाल ब्याङ्क लिमिटेडका तयारी गर्नुभएका भाइ बहिनीहरू जुन लेभल 3 हुनुहुन्थ्यो उहाँहरूलाई त्यो पिडिएफ प्रोभाइड गरिएको थियो, त्यसको 40 नम्बरको क्वेसन हो यो, हुबहु कतिजना सञ्चालक रहेको छ भन्ने कुरामा 11, यो अलिकति कम्पनीका सञ्चालक र संस्थापकमा फरक हुन्छ, संस्थापक सदस्य भने बडीमा 101 हुनुपर्ने हुन्छ। तल दिएको मध्ये कम्पनीको प्रबन्ध पत्रमा उल्लेख भएको हुँदैन, के उल्लेख भएको हुँदैन भन्दा त्यहाँनिर साधारण सभाका कार्यविधि उल्लेख भएको हुँदैन। यहाँ उल्लेख भएका कुराहरू हेर्नुभयो भने कम्पनीको प्रबन्ध पत्र यदि कम्पनी ऐन 2063 कतै राखिएको छ वस्तुगत प्रश्नोत्तरमा भने यो कुरा पनि प्रबन्ध पत्रको पनि कुरा सोधिन्छ, किन नेपाल ब्याङ्क लिमिटेडमा पनि सोधिएको थियो। के भनेको, के चाहिन्छ प्रबन्ध पत्रमा देखाएका कुरा हुनुपर्दछ भन्ने देख्दा के हुनुपर्दछ त, कम्पनीको नाम, कम्पनीको रेजिस्टार कार्यालयको ठेगाना, कम्पनीको उद्देश्य, कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू, कम्पनीको अधिकृत पुँजीको अङ्क, कम्पनीले तत्काल जारी गर्ने सेयर पुँजीको अङ्क र कम्पनीको संस्थापकले चुक्ता गर्न कबुल गरेको अङ्क, त्यस्तै कम्पनीको सेयरको किसिम, त्यस्ता सेयरमा निहित हक अधिकार, प्रत्येक सेयरको मूल्य, विभिन्न प्रकारको सेयर सङ्ख्या, सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज रहेको भए सो कुरा, संस्थापकहरूले तत्काल लिन कबुल गरेको सेयर सङ्ख्या, त्यस्तै सेयरको रकम भुक्तानीका शर्तहरू, सेयर धनीहरूको दायित्व, त्यस्तै प्राइभेट कम्पनीको हकमा सेयर धनीहरूको
अधिकतम संख्या र अन्य आवश्यक कुरा भनिएको हुन्छ, तर त्यहाँनिर के उल्लेख गरिएको छैन भन्दा साधारण सभाको कार्यविधि। त्यही भएर के हुन्छ त साधारण सभाको कार्यविधि प्रबन्ध पत्रमा पर्दैन। नौ नम्बरमा जाउँ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्रीको लागि छुट्याउनु पर्छ? 30%। अब यो त छ्याप छ्याप्ती स्मार्ट जीके युट्युब च्यानलमा यो एमसिक्यू रहेको छ, हामी पनि कहिलेकाहीँ दुई तिन पटक एउटै पिडिएफलाई सच्याएर हेरेर रिपिट गरेर गर्छौँ, किनभने त्यो प्रश्न तपाईँहरूलाई चाहिरह हुन्छ, सोधिरह हुन्छ। त्यही भएर यो त तपाईँले 30 मिलाउनु भएको होला सबैले। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 पूर्वाधार विकास ब्याङ्कमालाई कुन वर्गमा वर्गीकृत गरिएको छ भन्दा कुनैमा वर्गीकृत गरिएको छैन। त्यो पनि नेपालको सरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 क्लियर गरिदिएको छ कि पूर्वाधार विकास ब्याङ्कमा कहीँ पनि राखिएको छैन, कुनै पनि क्याटेगोरीमा इन्क्लुड गरिएको छैन भनेर लेखेकै छ त्यहाँनिर है। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064मा यदि कुनै व्यक्तिले चेकमा उल्लेख गरिएको रकम खातामा पर्याप्त मोजदात नभएको जारी चेक काटिदिनेलाई कस्तो सजाय हुने व्यवस्था छ भन्दा 3 महिनाको कैद हुन्छ र बिगो बमोजिम जरिवाना गरिनेछ भन्ने कुरा ब्याङ्किङ कसुर तथा सजाय ऐन भित्रै रहेको छ। कति धेरै ऐन थियो, कति धेरै गाह्रो थियो भन्ने स्टुडेन्टहरूलाई फिल के भएको होला भन्ने कुरा म पनि भित्रबाट फिल गर्न सक्छु। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 यस ऐन अन्तर्गत कसुर सम्बन्धी मुद्दामा दायर हुने व्यवस्था गरिएको छ भन्दा नेपाल सरकारले तोकेको अदालतमा, यो पनि ब्याङ्किङ कसुरकोमा तपाईँले ठ्याक्कै जानुभयो भने भेट्नुहुन्छ, सम्पत्ति नेपाल सरकारले तोकेको अदालतमा चाहिँ गर्नुपर्छ भन्ने, यसरी नै ठ्याक्कै छैन तर नेपाल सरकारले तोके बमोजिमको अदालत भनेको छ होला त्यहाँनिर। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार वित्तीय इकाइ अर्थात् एफआइयुमा रहने प्रधान केमा रहनेछ भनेको छ भने, यसको तपाईँले सम्पत्ति शुद्धिकरण निवारण ऐन पढ्नुभयो भने त्यहाँनिर चाहिँ के दिएको छ भन्दा एउटा नेपाल राष्ट्र ब्याङ्कले एउटा वित्तीय सूचना इकाइ नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत रहनेछ भनेर भनिएको छ। तपाईँ त्यहाँ पढ्नुभयो भने जान्नुहुनेछ। त्यसलाई चाहिँ के भनिन्छ भन्दा फाइनेन्सियल इन्फर्मेसन युनिट है त। त्यही भएर यसको उत्तर के हो, नेपाल राष्ट्र ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 को व्याख्या गर्ने अधिकार कसमा निहित छ? यो चाहिँ संशोधन अन्तर्गत थियो र यो सञ्चालक समितिमा निहित छ है त। सञ्चालक समितिमा यसको व्याख्या गर्ने अधिकार चाहिँ त्यहाँ चाहिँ तोकिएरै तपाईँको सञ्चालक समिति भनिएको चाहिँ हुँदैन, तर समिति भनिएको छ अर्थात् सञ्चालक समिति नै हुन्छ है त। कर्मचारी सेवा विनियमावली तपाईँ जानुभयो भने देख्नुहुनेछ। त्यस्तै रहेको छ कृषि विकास ब्याङ्क कर्मचारी सेवा विनियमावली, जुन यदि कर्मचारी सेवा विनियमावलीबाट म एमसिक्यू सोध्छु, वस्तुगत प्रश्नोत्तर सोध्छु भनेर भयो भने सबभन्दा महत्त्वपूर्ण के हुन्छ भन्दा त्यहाँनिरका विधा, कतिवटा विधा वर्षमा कतिसम्म प्राप्त गर्छ, भैपरी आउने विधा, त्यसपछि तपाईँको अन्य विभिन्न विधाहरू, प्रस्तुति विधा हुन्छ, सेहार विधा हुन्छ, यी कुराहरू तपाईँले डेहरू सम्झिनु होला, किनभने त्यही प्रश्न सोधिने नै गर्छ। र यहाँ पनि सोध्यो बिरामी विधा लिन सक्दछ भन्दा 15 दिन, एक वर्षमा एउटा कर्मचारीले 15 दिन लिन सक्ने हुन्छ बिरामी बिदा। त्यसपछि छ राष्ट्रिय जनगणना 2068 अनुसार कुल जनसङ्ख्यामा थारू समुदाय कति प्रतिशत रहेको छ भन्दा 6.6% रहेको छ। 6.6% नेपालको सङ्घीय संसदद्वारा सरदर कुल कति रकमको बजेट आर्थिक वर्ष 2076-77 लागि पारित गरिएको थियो भन्दा 1.532 ट्रिलियन। यो त सिधै गुगलमा सर्च गर्नुहोस्, तपाईँले देखाइहाल्छ। यसरी नै तलका मध्ये कुनसँग ब्याड मनी ड्राइभ्स आउट गुड मनी भनाइ सम्बन्धित छ? मैले पनि गुगलै गरेँ, मलाई पनि थाहा थिएन। ग्रेसम्स ल भनेर थियो त्यहाँनिर, त्यही छ उत्तर पनि सही छ। नलेखिएको इतिहास कृतिका लेखक को हुन्? यो त करेन्ट अफेयर, यदि मनोहर झाको करेन्ट अफेयर हेर्नुभएको छ भने मिलाउनु भयो होला। म त्यही भएर विभिन्न करेन्ट अफेयर इक्जामहरूमा तपाईँहरूलाई लेखक नयाँ कुनै किताब प्रकाशन हुने बित्तिकै त्यहाँ करेन्ट अफेयरमा राख्ने कारणै त्यही हो कि यो प्रश्नहरू सोधिन्छ। त्यहाँ के थियो, राधा कृष्ण मैनाली, तपाईँको करेन्ट अफेयरमा तपाईँले भेटिसक्नु भयो होला। मेरो करेन्ट अफेयरमा राधा कृष्ण मैनाली। नेपाल श्रम शक्ति सर्वेक्षण, यो चाहिँ मैले कहिले पनि कतै पनि गराइनँ। नेपाल चाहिँ विश्वभरिमै के भन्छ जागिर दिनेमा चाहिँ
पाँच नम्बर पर्छ भनेर बार बार पटक पटक राख्थेँ होइन, त्यो चाहिँ राखिएन। श्रम शक्ति सर्वेक्षण मलाई थाहा पनि थिएन एक्चुअलीमा, मैले मलाई पनि सबै थोक थाहा हुन्छ भने छैन, नट अ सिङ्गल पर्सन नो एभ्रिथिङ, सबै थोक जान्दैन यो एकजना सिङ्गल पर्सनले, तपाईँहरूलाई थाहा होला। अब यसबाट पनि भिडियोमा बनाउँछु नै है त। 11.4% रहेको छ यो चाहिँ, मैले सर्वेक्षण नै हेरेँ 11.4%, मलाई चाहिँ थाहा थिएन। विश्व शान्ति सूचाङ्क 2019 अनुसार विश्वमा सबैभन्दा न्यून शान्त मुलुक कुन हो भन्दा अफगानिस्तान, यो त करेन्ट अफेयरमा पहिले ल्याइसकेको छु मैले। आइसिसी वर्ल्ड कप 2019 को विजेता मुलुक कुन हो भन्दा ब्रिटेन। सबभन्दा दुःखको कुरा मलाई हिजो आउँदाखेरि पनि सबैजनाले भन्नुभएको थियो, हाम्रो आस्था भुर्तेलजीले पनि भन्नुभएको थियो कि सर गेम्सको बनाइदिनु, तर हिजोको यति धेरै व्यस्तता थियो, मैले 2018 चाहिँ पठाइदिएँ। 2018 भिडियोमा चाहिँ मैले 18 सबै भनेको थिएँ, त्यो 2019 बनाइएको भिडियो हो, त्यो चाहिँ स्थानीय तहबेलामा थियो। अब त्यति बेला यो थियो कि थिएन मैले पनि त्यो भिडियोमा हेरिनँ, यदि थिएन भने पनि यसको उत्तर भने लन्डन रहेको छ अथवा ब्रिटेन भन्न सक्नुहुन्छ, युनाइटेड किङडम। त्यसपछि छ सार कृषि सूचना केन्द्र कुन मुलुकमा अवस्थित छ, सबैजनालाई थाहा छ बङ्गलादेशको पनि कति पटक भिडियोमा राखिसकेको होला, नन अफ अबव चाहिँ तपाईँले उत्तर लगाउनु भयो होला यहाँ बङ्गलादेश नभएको कारणले। त्यसपछिको प्रश्न छ सार कृषि सरी हु इज द प्रेसिडेन्ट, हु इज द 13th प्रेसिडेन्ट अफ वर्ल्ड ब्याङ्क। यदि तपाईँहरूलाई थाहा होला भने केही दिन अगाडि, केही महिना अगाडि एउटा न्युज आएको थियो वर्ल्ड ब्याङ्कको प्रेसिडेन्ट सम्बन्धी, त्यो न्युज बेलामा मैले बनाएको थिएँ करेन्ट अफेयर। म न्युज हेर्छु, न्युजमा जे दिएको हुन्छ त्यही कुरा करेन्ट अफेयरमा राख्छु, र त्यहीँनिर मैले हालका को हुन् भन्दा डेभिड मालपास भनेर भनेको थिएँ होला, जसले करेन्ट अफेयर सुनिराख्नुहुन्थ्यो रेगुलर उहाँहरूलाई यो थाहा थियो होला। वेयर इज द हेडक्वार्टर अफ सार्क च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज, पाकिस्तानमा रहेको छ। अब के गर्नु पर्यो भन्दा पढ्नु पर्यो, के को लागि पढ्नु पर्यो, राष्ट्र ब्याङ्कको रिजल्ट आउँछ पढ्नुहोस्, वर्कसप गर्न चाहनुहुन्छ गर्नुहोस्। र फेरि म आजको भिडियोमा पनि अन्तिममा के भन्छु भन्दा भ्याकेन्सी दुईवटा खुलेको छ, नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, नाम निकाल्न लागि पढ्नुपर्छ, कक्षा गर्नु अनिवार्य होइन, कक्षा तपाईँको तयारी मात्र, तपाईँलाई निखार्ने काम मात्र गर्छ, तपाईँले केही पनि पढ्नु भएन भने कसैले तपाईँलाई नाम निकालिदिनेवाला चाहिँ छैन। कसैले यदि फोटो टाँसिरहेछन् हाम्रो इन्स्टिच्युटबाट यो निकाल्यो त्यस्तो पछाडि लागेर पढाइ गर्नै पर्छ भन्ने चाहिँ मेन्टालिटी नबनाउनु होला भन्ने रिक्वेस्ट गर्दै के भन्न चाहन्छु, स्मार्ट जिकेले पनि अनलाइन क्लासहरू गराउँछ है त, गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर गर्नै पर्ने बाध्यता चाहिँ छैन। म दुई चारवटा जन मान्छेको जो अलिअलि चिनेका छन्, दुई चारजनाले उनीहरूलाई चिनिरहेका छन्, उहाँहरूले भन्नुहुन्छ क्लास गर्नुपर्छ, उहाँहरूले एकदम गलत कुरा भन्नुहुन्छ, नाम निकाल्नलाई क्लास गर्नु पर्दैन। म तपाईँले ग्यारेन्टी दिन्छु, कसैले कुनै दिन सर्वेक्षण गर्यो भने लोकसेवामा नाम निकाल्नेहरू मध्येमा 10% मात्र कक्षा लिएर नाम निकालेका छन्, अरू सबै चाहिँ स्व अध्ययनबाटै नाम निकालेका छन्, स्व अध्ययनबाटै नाम निकालेका हुन्छन्, इन्स्टिच्युट गएर इक्जाम दिन्छन्, प्र्याक्टिस गर्छन्, त्यो आफ्नो ठाउँमा छ, तर स्व अध्ययनले मात्रै नाम निस्किन्छ। अध्ययनमा ध्यान दिनुहोस्, आजैदेखि फेरि लाग्नुहोस्, कुनै तयारी गर्नुहोस्, तपाईँको सफलता तपाईँको निरन्तरताको निरन्तर अथक परिश्रमले मात्र तपाईँको सफलता दिनेछ तपाईँलाई। एक्जाम्पल स्मार्टजी के हो, जुन बेला नेपालमा पहिलोपटक लोकसेवासँग सम्बन्धित भिडियो बनाउँदाखेरि हुन हाम्रो त्यति बेलाको हाम्रो पनि क्वालिटी थिएन, हामी पनि नयाँ नयाँ थियौँ, मार्केटमा सुरुवात गरिरहेका थियौँ, एक भ्युज हुँदैन थियो, दुई भ्युज हुँदैथ्यो, 10 त हाम्रै भ्युज हुन्थ्यो, 10 हामी हेर्थ्यौँ, कसैले हेऱ्यो कि, कसैले केही कमेन्ट दियो कि, हामीले केही सुधार गर्नुपर्छ कि भन्ने आउँथ्यो त्यहाँनिर। त्यही आजको दिनमा हेर्नुहोस् 1,00,000 बढी हाम्रो सब्सक्राइबर हुनुहुन्छ, त्यही भएर त्यसलाई मात्र याद गर्नुहोस्, निरन्तरको अथक परिश्रमले सफलता अनिवार्य रूपमा प्राप्त गर्न सकिन्छ, अरू कुनै पनि त्यहाँनिर अप्सन नरहेको अवस्था छ। त्यही भएर पढ्नुहोस् पढ्नुहोस् र पढ्ने काम मात्र गर्नुहोस्, नाम अनिवार्य रूपले निस्किन्छ। धन्यवाद।